कार्यक्रम सत्यघडीमा यहाँलाई हार्दिक स्वागत र अभिवादन छ। आज यहाँको बिचमा ल्याएको वचनको विषय परमेश्वरको योजनालाई पछ्याउनु, पर्सुइङ गड्स प्लान। अब शास्त्रमा हामीले हेऱ्यौँ भनेकोलाई परमेश्वरको योजना जुन छ त्यो हरेक व्यक्तिको लागि त्यो योजना जहिले पनि असल नै हुन्छ। धेरै पटक हाम्रो जीवनमा हामीले सोच्या जस्तो नहुँदाखेरि कहिलेकाहीँ हामीलाई यो प्रश्न गर्न बाध्य हुन्छ कि वास्तवमा हाम्रो जीवनमा के भइरहेछ, परमेश्वरलाई वास्ता छ के परमेश्वरले चासो राख्नुहुन्छ। धेरै पदक हाम्रो जीवनको हरेक पक्षमा हामीले योजनाहरू राख्छौँ, हाम्रो पढाइको विषयमा, हाम्रो पेसाको विषयमा, परिवारको क्षेत्रमा हामीले योजनाहरू राख्दछौँ। कहिलेकाहीँ सोचेको जस्तो हुन्छ तर कहिलेकाहीँ सोचेको भन्दा विपरीत घटना परिस्थितिहरूको जब हामीले सामना गर्नु पर्दाखेरि फेरि हामी यो प्रश्न गर्न बाध्य हुन्छौँ, संसारमा यत्तिका धेरै मानिसहरू छन् तर म एकजना व्यक्तिको जीवनमा के भइरहेछ भन्ने बारेमा के वास्तवमा परमेश्वरलाई चासो छ के परमेश्वरले वास्ता गर्नुहुन्छ भन्ने बारेमा हामी बारम्बार प्रश्न गर्न हामीलाई बाध्य हुन्छ। यसबारेमा परमेश्वरको वचनले के भन्छ आज यहाँको बिचमा म छोटो चर्चा गर्न चाहन्छु। यहाँले बाइबलमा शास्त्र लिनुभएको छ भनेदेखिलाई यर्मियाको 29 अध्यायको 4-14 पदसम्म धेरै पदक जीवनमा आइपरेको विभिन्न अप्ठ्यारो परिस्थितिमा हामीले गलत प्रकारले उद्धृत गर्ने एउटा पदमध्ये चाहिँ 29 अध्यायको 11 पद हो। यसभन्दा यसको सन्दर्भभन्दा बाहिर निकालेर जस्तो प्रकारले हामीलाई मनपर्छ त्यस्तो प्रकारले हामीले यसलाई उद्धृत गर्छौँ, तर पनि त्यसमा प्रतिज्ञा गरे अनुसारको जब घटना अवस्था परिस्थिति हाम्रो जीवनमा भएको हामीले नपाउँदाखेरि हामीलाई शङ्का लाग्छ कि वास्तवमा यो परमेश्वरको प्रतिज्ञा वास्तविक हो कि भन्ने बारेमा। समस्या परमेश्वरको प्रतिज्ञामा छैन, तर समस्या चाहिँ हामीले यसलाई जुन प्रकारले बुझ्नुपर्ने हो त्यो बुझिरहेका हुँदैनौँ, यसको सन्दर्भभन्दा पनि बाहिर हामीले यसलाई लिइरहेका हुन्छौँ, अनि जुन कारणले गर्दाखेरि यो प्रतिज्ञा पुरा नभएको जस्तो हामी भान हुन्छ। यथार्थमा भन्नुपर्दाखेरि परमेश्वरको वचन, परमेश्वरको प्रतिज्ञा कहिले पनि अदल बदल हुँदैन। त्यसले आजको यस वचनमा चाहिँ कुन सन्दर्भमा परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको, यो पुरै यसको सन्दर्भ के हो भन्ने बारेमा, हाम्रो जीवनको योजनाको बारेमा, परमेश्वरको योजनाको बारेमा आज हामी छोटो चर्चा गर्नेछौँ। यर्मिया 29 अध्यायको 4 पददेखि हामी हेर्नेछौँ। यरुसलेमदेखि बाबेलमा मैले कैदमा पठाइदिएका सबै जो कैदमा छन् तिनीहरूलाई सेनाहरूका परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ। सुरुवातमा नै 4 पदमा यहाँ प्रभुले भन्नुहुन्छ मैले कैदमा पठाएकाहरूका निम्ति यो पत्र हो। 5 पदमा त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाऊ र तिनका फल खाऊ, बिहे बारी गरेर छोराछोरीहरू जन्माऊ, छोराहरूको निम्ति बुहारीहरू ल्याऊ औ छोरीहरूको विवाह गरिदेऊ, तिनीहरूले छोराछोरीहरू जन्माउन्। त्यहाँ आफ्नो सङ्ख्या बढाऊ, घटेर नजाओस् औ मैले तिमीहरूलाई कैदमा पठाएको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर। त्यसको भलो चिताएको माने तिमीहरूको भलो हुनेछ, किनभने सेनाहरूका परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ तिमीहरूका बीचमा हुने तिमीहरूका अगमवक्ताहरू र मन्त्रतन्त्र गर्नेहरूले तिमीहरूलाई धोका नदेऊ औ तिनीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदेऊ, किनभने तिनीहरूले तिमीहरूलाई मेरो नाउँमा कहेका अगमवाणी झुठा हो। मैले तिनीहरूलाई पठाएको होइन परमप्रभु भन्नुहुन्छ, किनभने परमप्रभु भन्नुहुन्छ बाबेलको 70 वर्ष पुरा भएपछि म तिमीहरूको सुगी लिनेछु र मेरो प्रतिज्ञा म पुरा गर्नेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। 11 पदमा धेरै पटक हामीले उद्धृत गर्ने यो पद चाहिँ, किनभने परमप्रभु भन्नुहुन्छ जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूका भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना सुन्नेछु। 13 पदमा जब तिमीहरूले आफ्नो हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। परमप्रभु भन्नुहुन्छ तिमीहरूले मलाई भेट्टाउनेछौ औ तिमीहरूको धन सम्पत्ति म तिमीहरूलाई र मैले धबाई पठाएकाहरूलाई दिनेछु औ जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु र मैले तिमीहरूलाई कैदमा पठाएका ठाउँदेखि तिमीहरूलाई फेरि ल्याउनेछु। यस घटनामा 3 कुरा आज यहाँको बिचमा म प्रमुख रूपमा बाँड्न चाहन्छु। सबभन्दा पहिला त इजरायलीहरूलाई किन चाहिँ परमेश्वरले बढुवाईमा लानुभयो, उनीहरूले प्रवासीको जीवन जिउन किन बाध्य भयो भन्ने बारेमा। दोस्रो कुरा, प्रवासको अवस्थामा परमेश्वरले उनीहरूको जीवनबाट चाहनुभएको के हो, कस्तो खालको जीवन उहाँले चाहनुभएको, र त्यसपछि प्रवासको जीवनको अन्तपछि परमेश्वरको त्यो वास्तविक योजना चाहिँ के हो भन्ने बारेमा आज हामी सरस्वती चर्चा गर्नेछौँ। सबभन्दा पहिला त प्रवासको जीवन यिनीहरूले किन जिउनु पर्यो भन्ने बारेमा 29:4 को सुरुवातमा यहाँ उल्लेख गरेको छ। यरुसलेमदेखि बाबेलमा मैले कैदमा पठाइदिएका सबै जो कैदमा छन् तिनीहरूलाई सेनाहरूका परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ। मैले यिनीहरूलाई कैदमा पठाउने छु। त्यसैले वास्तवमा त्यति बेलाका शक्तिशाली देश बाबिलोन, त्यहाँका राजा नबुकदनेस्सरलाई उसको दिमागमा लागेको थियो, उसको एउटा ठुलो सपना थियो संसारलाई अतिक्रमण गरेर संसार आफ्नो हातमा
आफ्नो कब्जामा राख्ने उसको त्यो योजना थियो। त्यसै क्रममा उसले इजरायललाई पनि उसले कब्जा गर्ने क्रममा ऊ आइपुग्छ। उसले भन्थान्छ उसको शक्ति उसको सामर्थ्यको कारणले गर्दाखेरि नै मैले अब फेरि इजरायलहरूलाई आफ्नो काबुमा राख्न म सफल भएँ भने उसको दिमागमा त्यो सोच आएको हुनसक्छ। तर बाइबल धर्मशास्त्रमा यहाँ उल्लेख गरेको छ वास्तवमा उसलाई चलाउने परमेश्वर नै हुनुहुन्छ। त्यसको उद्देश्य चाहिँ आफ्ना जाति आफ्ना छानेको जाति आफ्ना मानिसहरूले परमेश्वरमा अनाज्ञाकारी जीवन जिएको कारणले गर्दाखेरि उनीहरूलाई चलाउने व्यक्ति वास्तवमा परमेश्वर हुनुहुन्छ। उनीहरू केवल माध्यम मात्र हुन् भन्ने बारेमा हामी यहाँनिर सुरुमै परमेश्वरले उल्लेख गर्नुभएको हामी यहाँ पाउँदछौँ। तर परमेश्वरले किन उनीहरूलाई प्रवासीमा पठाइदिनु भयो त? जब परमेश्वरले उनीहरूलाई प्रतिज्ञाको देशमा लगेर व्यवस्था दिनुभएको थियो, व्यवस्था 28:58 पदमा त्यहाँ स्पष्ट रूपमा प्रभुले उल्लेख गर्नुभएको थियो, यदि यो व्यवस्था बमोजिमको आज्ञाहरू तिमीहरूले मान्न तिमीहरू चुक्यौ भनेदेखिलाई परमेश्वरले तिमीहरूलाई जुन देशबाट तिमीलाई निकाएर ल्याएको थियो, मिश्र देशमा भएको थियो, रोगहरू तिमीहरूलाई लाग्नेछ, तिमीहरूलाई म तित्रभित्र पार्नेछु, छरपस्त पार्नेछु, र अन्य जातिहरू आएर तिमीहरूलाई अतिक्रमण गर्नेछ, र तिमीहरूले एउटा प्रवासीको जीवन जिउनु पर्नेछ भन्ने यो चेतावनी परमेश्वरले प्रतिज्ञाको देशमा लाने बित्तिकै व्यवस्था दिनुहुँदाखेरि नै उहाँले दिनुभएको थियो। तर यथार्थमा भन्नुपर्दाखेरि परमेश्वरको त्यो चेतावनीलाई उनीहरूले ध्यान पुऱ्याएनन्। परमेश्वरले जे नगर्नु भनेको थियो त्यही प्रकारको खराब जीवनशैली उनीहरूले अपनाएको कुरा दोस्रो इतिहास 37:14-16 उल्लेख गरेको छ। परमेश्वरमा अनज्ञाकारी बारम्बार परमेश्वरमा विद्रोही जीवन जिएको कारणले गर्दाखेरि अन्तगत त परमेश्वरले उनीहरूलाई प्रवासमा पठाइदिनुहुन्छ र उनीहरू परमेश्वरलाई एउटा छान्नुभएको जाति भनेर कहलाएको त्यो जाति चाहिँ अब यस संसारमा प्रवासीको जीवन जिउन उनीहरू बाध्य हुन्छन्। यो घटनाबाट तपाईँ र आज परमेश्वरलाई तपाईँ र आज मेरो जीवनमा के भन्न चाहनुहुन्छ? बाइबलमा शास्त्रमा हामीले हेऱ्यो भनेदेखिलाई पनि यो दुनियाँ वास्तवमा हाम्रो घर होइन, हामी प्रवासमा छौँ। हाम्रो आफ्नै भित्रको कारणले मात्र होइन, इतिहासमा सबभन्दा पहिला परमेश्वरले सृष्टि गर्नुभएको आदम र हवाको कारणले उनीहरूलाई परमेश्वरले सृष्टि गर्दाखेरि जुन आज्ञा गर्नुभएको थियो त्यो आज्ञा उल्लङ्घन गर्नु गरेको कारणले गर्दाखेरि परमेश्वरले त्यो स्वर्ग राज्य त्यो सिद्ध वातावरण परमेश्वरको उपस्थितिबाट उनीहरूलाई ढपाइदिएको थियो र यो संसार चाहिँ अब हाम्रो लागि स्वर्ग भएन, परमेश्वरको उपस्थितिमा जिउने यो ठाउँ भएन, एउटा शुद्ध एउटा सिद्ध संसार नभएर यो संसार चाहिँ तपाईँहरू मेरो लागि प्रवास हुन पुग्यो। अनि हामीहरूको अग्रज जो परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानव आदम र उसको श्रीमती हवाको पापले गर्दाखेरि परमेश्वरले त्यो स्वर्ग राज्यबाट उनीहरूलाई धपाइदिनुभयो। आज उनीहरूको सन्तानको नाताले तपाईँहरू हामी पनि यस संसारमा एउटा प्रवासीको जीवन जिउन बाध्य भएका छौँ भन्ने कुरा बाइबलमा शास्त्रमा हामीले पाउँदछौँ। त्यसले इजरायललाई प्रभुले स्पष्टमा भन्नुहुन्छ अब तिमीहरूले प्रवासीको जीवन जिउनु पर्नेछ, किनभने परमेश्वरमा तिमीहरूले अनज्ञाकारिताको जीवन जियो। त त्यो प्रवासीको जीवन चाहिँ वास्तवमा उनीहरूको कस्तो हुन्छ भन्ने बारेमा 5 पददेखि यहाँ 9 पदसम्म उल्लेख गरी हामी यहाँ पाउँदछौँ। परमेश्वरले के आशा गर्नुभएको छ उनीहरूको जीवनमा? त्यहाँ तिमीहरू घर बनाएर बस, बालीहरू लगाएर तिनीहरू तिनका फल खाऊ। पहिलो कुरा चाहिँ तिमीहरूले आफ्नो बसोबास त्यहाँनिर बसाल, त्यहाँ विद्रोह गर अथवा तिमी निराशा भएर बस भनेर त्यहाँ प्रब्लम भन्नुभएको छैन। घर बनाऊ, आफ्नो बालीहरू लगाऊ भनेको मतलब त्यहाँ आफ्नो परिवार आफ्नो पेसामा तिमीहरू ध्यान देऊ। दोस्रो कुरा, बिहेबारी गरेर छोराछोरी जन्माऊ, छोराहरूका निम्ति बुहारीहरू ल्याऊ औ छोरीहरूको विवाह गरिदेऊ र तिनीहरूले छोराछोरी जन्माउन्, किन त्यहाँ आफ्नो सङ्ख्या बढाऊ घटेर नजाओस्। तिमीहरूले आफ्नो पहिचान चाहिँ कायम राख, यो परमेश्वरले छान्नुभएको जाति हो भन्ने कुरा, त्यो परमेश्वरले जान छान्नुभएको यो जातिको पहिचान कायम राख्नको लागि तिमीहरूले त्यहाँ विवाह गर र सन्तान जन्माऊ, प्रभुको यो आज्ञा थियो। दोस्रो कुरा चाहिँ त्यसो कुरा यहाँ 7 पदमा भन्नुहुन्छ, औ मैले तिमीहरूलाई कैदमा पठाएको सहरको फलो चिताओ, यद्यपि यो सहरका मानिसहरूले तिमीहरूलाई प्रवासीमा लिएर गयो, बडवाईमा लिएर गयो, कैदमा लिएर गयो, तिमीहरूको धन सम्पत्ति सबै उनीहरूले लुट्यो, र त्यसको बावजुदमा पनि उनीहरूको कुभलो नचिताउनु, तर के गर्नु? त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, त्यसको भलो चिताएको माने तिमीहरूको पनि भलो हुनेछ। उनीहरूको लागि भलो तिमीले चिताए भनेकोलाई अन्तगत तिमीहरूलाई पनि परमेश्वरले भलो गर्नुहुनेछ भन्ने परमेश्वरले यहाँनिर आज्ञा दिनुभएको हामी यहाँ पाउँदछौँ। र 8 पर्वमा चाहिँ विशेष गरिकन खराब शिक्षाको प्रभावबाट चाहिँ तिमीहरू जोगिनौ, झुटा शिक्षाको, किनभने जब हाम्रो जीवन घटना अवस्था परिस्थिति विकराल अवस्थाबाट गुज्रिरहेको हुन्छ अनि हामीले जे सुन्न मन लाग्छ त्यो भन्ने मानिसको कुरा हामीलाई सुनिरहँछ लाग्छ, हो तिमीहरूको भविष्य राम्रो हुन्छ, तिमीहरूको जीवनमा सुधार आउँछ, परमेश्वरले तिमीहरूलाई सम्पत्ति दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ, सम्पन्न बनाउनुहुन्छ भनेर यस्तो यस्तो खालको कुराहरू मानिसले गर्दाखेरि हामीलाई सुन सुन जस्तो लाग्छ। त्यति बेला परमेश्वरले भन्नुभएको चेतावनी, किनभने सेनाहरूका परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तिमीहरूका बिचमा हुने
तिमीहरूका आगमवक्ताहरू मन्त्रतन्त्र गर्नेहरूले तिमीहरूलाई धोका नदेऊन् औ तिनीहरूले देखेका सपनाका कुराहरू ध्यान नदेऊ, किनभने तिनीहरूले तिमीहरूलाई मेरो नाउँमा कहेका आगमवाणी झुठा हो, मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। त्यसैले प्रवासको जीवन जिउँदाखेरि परमेश्वरले आशा गर्नुभएको कुराहरू के हो? चारवटा कुराहरू। आफ्नो घरबार त्यहाँनिर बसाऊ, खेतीपाती गर, त्यहाँ गएर विद्रोह गर, प्रब्लम हुनुभएको छैन, पहिलो कुरा। दोस्रो कुरा, आफ्नो पहिचानलाई त्यहाँनिर कायम गर, परिवार तिमीहरूले बसाऊ, विवाह गर, आफ्नो सन्तान जन्माऊ, किनभने परमेश्वरले त्यो छान्नुभएको त्यो जातिको प्रभाव संसारमा फैलाउनको लागि आफ्नो पहिचान तिमीहरूले कायम गर। पहिचानपछि तिमीहरूले परमेश्वरमा प्रार्थना गर, त्यो देशको भलो चिताएर। प्रार्थनापछि खराब शिक्षाको प्रभावबाट तिमीहरू हटोबरले जोगिनु, किनकि तिमीहरूलाई मनपर्ने कुरा भनेर परमेश्वरले पठाएको भनेर यो प्रकारको भन्न आउने धेरै अगमवक्ताहरू हुन्छन्। तर याद गर, त्यो व्यक्तिहरू मैले पठाएको होइन, यस्ता खराब शिक्षाबाट, खराब शिक्षाको प्रभावबाट तिमीहरू जोगिनु भन्ने कुरा, यो चारवटा कुरा चाहिँ परमेश्वरले उनीहरूलाई होसियारीपूर्वक यहाँ भन्नुभएको पाउँदछौँ। आज विश्वासीहरूको लागि यो कसरी लागू हुन्छ? हामीले याद गर्नुपर्ने कुरा, पहिलो कुरा त मैले अघि नै भने, हामी प्रवासमा छौँ, यो दुनियाँ हाम्रो घर होइन। यस संसारमा नै पूर्ण शुद्धता सिद्धताको अनुभूति हामी गर्न सक्दैनौँ, किनभने हामी प्रतिज्ञाको देशमा अहिलेसम्म फर्केका छैनौँ। परमेश्वरले आफ्नो दोस्रो आगमनद्वारा हामीलाई प्रतिज्ञाको देशमा लाने प्रतिज्ञा पुरा गर्नुभएको छैन। हामी यात्रामा छौँ, हामी प्रवासीको जीवन यापन गर्दैछौँ। तर प्रवासीको जीवनमा यहाँ परमेश्वरले भन्नुभएको यहाँ पहिलो कुरा चाहिँ हामीले बसोबास गर्नु र यहाँनिर आफ्नो पेसा हामीले अप्नाउनु भन्ने कुरा, यो चाहिँ वास्तवमा स्वाभाविकै हो। त्यसले यहाँ बसेर तिमीले विद्रोह गर, देशको वास्तवमा तिमीले कुभरो चिताऊ, तिमीहरूले एकदम नै निराशा भएर, तिमीहरू एकदम निराशाको जीवन जिउ भन्ने कुरा यहाँ प्रब्लम गर्नुहुन्न। आफ्नो बसोबास तिमीहरूले यहाँनिर बसाल। दोस्रो कुरा, आफ्नो पहिचान तिमीहरूले कायम गर। तर हामीले आफ्नो पहिचान कसरी कायम गर्ने? नयाँ नियममा हामीले हेऱ्यो भनेदेखिलाई मत्ती छ अध्यायमा यसकृष्ण भन्नुभएको छ, तिमीहरू संसारका नुन र ज्योतिहरू हुन्। हाम्रो पहिचान कायम गर्नको लागि हामी विश्वासीको नाताले अब धेरै सन्तानहरू जन्माउ प्रब्लम भन्नुभएको होइन, र सन्तानद्वारा भन्दा पनि यो आत्मिक सन्तानको कुरा यहाँ प्रब्लम गर्नुभएको, अनि कसरी हामीले आत्मिक सन्तानहरू वृद्धि गर्ने? परमेश्वरले हामीलाई भन्नुभएको छ, हामी नुन र ज्योतिहरू हुन्, अनि हाम्रो भूमिका चाहिँ यो देशमा, यो संसारमा, अन्धकारमा चाहिँ हामी ज्योति समान हामी रहनुपर्छ। परमेश्वरको शुद्धता, सिद्धता, समर्पणताको जीवनको प्रभाव चाहिँ हामीले निरन्तर हामीले पार्नुपर्छ। त्यसको लागि परमेश्वरले हामीलाई नुन र ज्योतिको संज्ञा दिनुभएको हामी यहाँ पाउँदछौँ। र त्यस्तो कुरा चाहिँ उनीहरूले यहाँ परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले त्यो देशको लागि, भलाइको लागि तिमीहरूले प्रार्थना गर, किनभने उनीहरूको लागि प्रार्थना गर्दा तिमीहरूको पनि भलाइ हुन्छ। पहिलो तिमीहरू दुईको दुईमा पनि यसो ख्रिस्टले हामीलाई नयाँ नियममा परमेश्वरको वचनमा पावलद्वारा हामीलाई स्पष्ट रूपमा आज्ञा दिनुभएको छ कि हामीले आफ्ना देशका अधिकारी, राजा, यहाँ भएका मन्त्रीगणहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ, किनभने प्रार्थना गर्दा नै परमेश्वरले देशमा शान्ति दिनुहुन्छ। त्यो परमेश्वरले त्यो देशमा शान्ति समृद्धि दिनुहुन्छ भनेदेखिलाई त्यसको भागीदार हामी पनि हुन्छौँ, हामीले पनि त्यसको अनुभूति गर्न सक्छौँ। त्यसले त्यो देशको लागि प्रार्थना गर र विद्रोह चाहिँ नगर। र चौथो कुरा चाहिँ यहाँनिर भनेको छ, झुठो अगमवक्ताहरूबाट तिमीहरू जोगियो, किनभने अन्तको दिनमा यस्ता मानिसहरू आउनेछन् जसले वास्तवमा यस्ता परमेश्वरबाट भनेर खराब खराब शिक्षाहरू सिकाउँछन्, बाइबलबाटै भनेर बाइबलबाट सिकाउँछन्, तर बाइबलभन्दा विपरीतका कुराहरू यिनीहरूले, परमेश्वरको वचनका विपरीतका कुराहरू यिनीहरूले सिकाउँछन्, जसबारेमा हामीले दोस्रो तिमोथी चारको तिनदेखि चारमा पाउल भने प्रभुका जनले चेतावनी दिएको बाइबलमा शास्त्रमा हामी यहाँ पाउँदछौँ। किनकि यस्तो समय आउनेछ जब तिमीहरू पक्का सिद्धान्तलाई नसहने हुन्छन् रे, परमेश्वरको पक्का सिद्ध शुद्ध सिद्धान्तलाई यिनीहरूले सहँदैनन्, तर आफ्ना अभिलाषा अनुसारको शिक्षा दिने शिक्षकहरूको थुप्रो लगाउनेछन्, र जे सुन्नलाई तिनीहरूले कान उत्सुक बन्छ त्यही मात्र सुन्नेछन्, र त्यसतर्फबाट कान फर्काएर दन्ते कठारोतिर लाग्नेछन् रे। अनि दस पददेखि चाहिँ अब के हुन्छ भन्ने बारेमा प्रतिज्ञा गर्नुभएको छ। एघार पदको जुन प्रतिज्ञा छ त्योभन्दा अगाडि दस पदमा के भनेको हामीले जान्न आवश्यक छ, किनभने धेरै पटक दस पदमा के भनेको छ भन्ने कुरा हामी पढ्दैनौँ, अनि एघार पदको प्रतिज्ञा सिधै व्यक्तिगत जीवनमा हामी दावी गर्छौँ। परमेश्वरले त भन्नुभएको छ, किनभने परमप्रभु भन्नुहुन्छ, जुन योजनाहरू मैले सोचेको छु तिमीहरूको बारेमा, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु, त्यो म जान्दछु, तिमीहरूका निम्ति भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न एउटा आशा दिनलाई हो भनेर हामी सिधै यसलाई व्यक्तिगत रूपमा हामी लागू गर्न खोज्छौँ। त्यसभन्दा अगाडि दस पदमा के भनेको छ याद गर्नुहोस्, किनभने परमप्रभु भन्नुहुन्छ, बाबेलको 70 वर्ष पुरा भएपछि म तिमीहरूलाई सुधी लिनेछु र मेरो प्रतिज्ञा म पुरा गर्नेछु र तिमीहरूलाई यस ठाउँबाट फर्काएर ल्याउनेछु। अनि फर्काएर ल्याएपछि
परमेश्वरले के गर्नुहुन्छ, किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपाय मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु, त्यो तिमीहरूको भलाइको निम्ति हो, बुराइको निम्ति होइन। 70 वर्ष तिमीहरूले बनवाएको जीवन जिएपछि मात्र यो प्रतिज्ञा परमेश्वरले पुरा गर्नुहुन्छ भनेर यहाँ प्रभुले भन्नुहुन्छ। दुईवटा कुरा याद गर्नुपर्छ, यो प्रतिज्ञा इन्डिभिजुअल होइन, यो चाहिँ वास्तवमा कर्पोरेट हो। यो इजरायलीहरूलाई परमेश्वरले छान्नुभएको एउटा जातिको लागि गरिएको एउटा प्रतिज्ञा हो, यो व्यक्तिगत रूपमा कुनै व्यक्तिलाई गरेको प्रतिज्ञा होइन। दोस्रो कुरा, यो प्रतिज्ञा इमिडिएट होइन, तत्कालै यहाँ प्रभुले पुरा हुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छैन। त्यसले यो व्यक्तिगत रूपमा होइन, यो तत्कालै पुरा हुन्छ भनेर प्रभुले भन्नुभएको छैन। यो 70 वर्षको बदवाईको समयमा त यहाँ धेरै मानिसहरू मरिसक्यो, प्रतिज्ञा पुरा भएको उनीहरूले आफ्नो जीवनमा देख्न पाएका छैनन्। करिबे मानिसहरू 40 वर्षका छन्, 50 वर्षका छन्, 30 वर्षका छन्, जब 70 वर्षको दौरानमा करिबे मानिसहरू मरिसके, तर सामूहिक रूपमा परमेश्वरले जुन प्रतिज्ञा पुरा गर्छु भनेर भन्नुभएको त्यो प्रतिज्ञा पुरा गर्नुभयो। इतिहासमा हामीले हेर्ने हो भनेकोलाई 70 वर्षको बाइबलोनको बढुवाईको समयपछि पछि गएर पर्सियाले आएर बाइबलोनलाई आक्रमण गर्छ, र त्यसपछि पर्सियाका राजा दारा राजाले साइरस भन्छ, अनि उसको पालामा 3 चोटि गरेर इजरायलीहरूलाई फेरि प्रतिज्ञाको देशमा जानको लागि अनुमति दिन्छ। परमेश्वरले भन्नुभएको यो प्रतिज्ञा जस्तो छ इतिहासमा त्यस्तै प्रकारले पुरा हुन आएको हामी पाउँदछौँ। तर त्यो पुरा हुनुको लागि 70 वर्ष लाग्यो, यो चाहिँ तुरन्तै पुरा हुन्छ भनेर परमेश्वरले भन्नुभएको छैन। तर यो कुरा आज हाम्रो जीवनमा कसरी लागू हुन्छ? परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु। मैले अघि नै भने यो उपाय भनेको चाहिँ यो चाहिँ जुन योजना, जुन चाहिँ सोच मैले तिमीहरूको लागि सोचेको छु त्यो मलाई थाहा छ। लिटरली शाब्दिक रूपमा हिब्रूबाट उल्लेखले भनेकोलाई त्यो जुन सोच मैले तिमीहरूको बारेमा सोचेको छु त्यो मलाई थाहा छ। र त्यो सोच के हो? तिमीहरूको भलाइको निम्ति हो। अङ्ग्रेजीमा टु प्रस्पर यु भनेर भन्छ, तर वास्तवमा प्रस्पर होइन, टु गिभ यु पिस। वास्तवमा हिब्रूमा चाहिँ सालोम भन्ने शब्द प्रयोग गरिएको छ, अनि सालोमको उल्टा चाहिँ रा भन्छ, त्यसको मतलब इभिल हगि, शान्तिको उल्टा चाहिँ वास्तवमा दुस्त्यायता हो, खराबी हो। त्यसले तिमीहरूलाई भलाइ गर्नको लागि भन्नुको मतलब तिमीहरूलाई पूर्ण शान्ति दिनको लागि र तिमीहरूलाई खराबी गर्नको लागि चाहिँ होइन, अनि त्यति मात्र होइन, तिमीहरूलाई एउटा भविष्यको एउटा आशा दिनको लागि। भविष्य र आशा होइन, फ्युचर एन्ड होप भनेर यहाँ उदाहरण हामी पाउँछौँ। र तपाईँले हिब्रूमा हेर्नुभयो भनेदेखिलाई वास्तवमा त एउटै कुरा हो, भविष्यको एउटा नयाँ आशा दिनको लागि परमेश्वरले त्यो सोच, त्यो योजना बनाउनु भएको छ, त्यो हाम्रो जीवनमा एक दिन पुरा हुनेछ। त्यसले संसारमा जतिसुकै उपलब्धि हामीले हासिल गरे तापनि, हामी जो बने तापनि, हामीसँग जे भए तापनि, हामीले जे गरे तापनि, परमेश्वरमा पूर्ण शान्तिको अनुभूति हामी गर्न सक्दैनौँ, किनभने यो संसार हाम्रो लागि एउटा प्रवास मात्रै हो। र एक दिन चाहिँ परमेश्वरले त्यो दिनको प्रतिज्ञा गर्नुभएको छ, त्यो समयमा परमेश्वरले हामीलाई पुरा शान्ति दिनुहुनेछ, पुरा सिद्ध संसारमा हामीले लानुहुनेछ। त्यति बेला के हुन्छ? भविष्यको आशा दिन्छु भन्नुको मतलब 12 पटमा तब तिमीहरू म कहाँ आउनेछौ, मलाई तिमीहरूले प्रार्थना गर्नेछौ, म तिमीहरूको प्रार्थना सुन्नेछु। जब तिमीहरूले आफ्नो हृदयले मलाई तिमीहरूले खोज्नेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ। परमप्रभु भन्नुहुन्छ, तिमीहरूको धन सम्पत्ति, तिमीहरूको जुन कुरा तिमीहरूले गुमाएका थियौ, त्यो सबै कुराहरू म तिमीहरूलाई फेरि फर्काउनेछु। यो चाहिँ भविष्यको कुरा छ, अनि यो चाहिँ हाम्रो जीवनमा कसरी लागू हुन्छ? त्यसैले जब अदनको बगैँचामा परमेश्वरको उपस्थिति हामीले गुमाएपछि संसारमा हामीले प्रवासी भएर जिउनुको एउटा ठुलो परिणाम चाहिँ परमेश्वरको हामीले शान्ति गुमायौँ। किन? किनकि परमेश्वरको उपस्थिति हामीले गुमायौँ। त्यसले जब अब परमेश्वरले यस संसारमा हामीलाई फेरि प्रतिज्ञाको देशमा लानको लागि उपाय गर्नुभएको व्यक्ति चाहिँ उहाँको आफ्नै पुत्र हो, अनि उहाँको टाइटल चाहिँ शान्तिदाता हो। यसैया 9 अध्यायमा उहाँको जन्मभन्दा 700 वर्ष अगाडि भविष्यवाणी गर्दाखेरि उहाँको टाइटल, यस ख्रिस्टको टाइटल चाहिँ शान्तिको राजकुमार, प्रिन्स अफ पिस उहाँ आउनुहुनेछ, अनि उहाँले नै त्यो पूर्ण शान्तिमा हामीलाई फर्काउनुहुनेछ। यसको 2700 वर्षपछि जब यस ख्रिस्टको जन्म भयो, त्यो जन्मको बारेमा घोषणा गर्दाखेरि सुर्गदूतले भन्दाखेरि पनि त्यहाँ भनेको थियो लुका 2:14 परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँमा प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति। उहाँको आगमन त भएको छ, पहिलो आगमन भइसक्यो, त्यति बेला संसारका सबै मानिसहरूलाई शान्ति होस् प्रभुले भन्नुभएको छैन, सबै ख्रिस्टलाई विश्वास गर्ने मानिसहरूलाई शान्ति होस् प्रभुले भन्नुभएको छैन। त्यहाँ भनेको छ उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति। को व्यक्ति देखि उहाँ प्रसन्न हुनुहुन्छ? जो व्यक्ति उहाँमा आज्ञाकारी जीवन जिउँदछ। त्यसैले त्यो स्वर्गको त्यो सिद्ध शान्तिको उद्घाटन भइसक्यो। अङ्ग्रेजीमा हामी अलरेडी एन्ड नट येट भनेर भन्दछौँ। अलरेडी भनेको मतलब त्यो स्वर्ग अथवा परमेश्वरले हामीलाई पूर्ण शान्तिको राज्यमा लानको लागि त्यसको उद्घाटन भइसक्यो। त्यो आफ्नो पुत्रद्वारा पहिलो आगमनमा
उहाँले त्यसको उद्घाटन भइसक्यो। तरै पनि अब त्यो सिद्धतामा हामी अहिलेसम्म छैनौँ, नट येट। त्यो कहिले हुन्छ? उहाँको दोस्रो आगमनमा हुन्छ। दोस्रो आगमनमा परमेश्वरले जब संसारलाई पूर्ण न्याय गरिसकेपछि नयाँ स्वर्ग नयाँ पृथ्वी सृष्टि गर्नुहुन्छ, अनि त्यो नयाँ स्वर्ग नयाँ पृथ्वीमा परमेश्वरले फेरि पूर्ण रूपमा त्यो सिद्ध शान्तिको स्थापना गर्नुहुन्छ। अनि त्यति बेला चाहिँ परमेश्वरले भन्नुभएको यो सबै प्रतिज्ञा पूर्ण रूपमा पुरा हुन्छ भन्ने बारेमा बाइबलको शास्त्रमा हामी यहाँ देख्दछौँ, जसको बारेमा प्रकाश 21 अध्यायको 1 पदकी 4 हामीले हेऱ्यौँ भनेलाई त्यहाँ उल्लेख गरेको छ स्पष्ट रूपमा। त्यो दिनमा कस्तो हुन्छ? जब परमेश्वरले त्यो पूर्ण शान्ति यस संसारमा स्थापना गर्नुहुनेछ, यस संसारमा अन्तिम न्याय गरिसकेपछि परमेश्वरले अनन्तको राज्यमा हामीलाई लानु हुँदाखेरि त्यो राज्यको अवस्था परिस्थिति कस्तो हुन्छ भन्ने बारेमा, अनि मैले त्यहाँ नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी त बितिहाले, समुद्र त अब रहँदै रहनेछ, भनेको रहँदैन, त्यहाँ समुद्र छैन। अनि मैले परमेश्वरका तर्फबाट पतिको निम्ति दुरही जस्तै गरी सिङ्गारिएर तयार पारिराखेँ कि पवित्र सहर नयाँ यरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। ती सिंहासनबाट यसो भन्ने एउटा ठुलो आवाज मैले सुने, हेर, परमेश्वरको वासस्थान मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गराउनेछ। पापले गर्दाखेरि यो आडम र हवालाई परमेश्वरले अदनको बगैँचाबाट ढपाएको थियो, अब त्यो बगैँचामा परमेश्वरले फर्काउनुहुनेछ, स्वर्ग राज्यमा परमेश्वरले फर्काउनुहुनेछ, उहाँ तिनीहरूसँग बास गराउनेछ र तिनीहरू उहाँका मानिसहरू हुनेछन्, औ परमेश्वर आफै तिनीहरूसँग भएर तिनीहरूका परमेश्वर हुनुहुनेछ। उहाँले तिनीहरूका आँखाबाट सबै आँसु पोछिदिनुहुनेछ, फेरि त्यहाँ मृत्यु हुँदैन, औ शोक रुवाई पीडा फेरि केही हुँदैन, पहिलेका कुराहरू सबै बितिसकेका हुन्छन्। ख्रिस्टको आगमनमा त्यो शान्तिको उद्घाटन भइसक्यो, त्यो स्वर्गको उद्घाटन भइसक्यो पहिलो आगमनमा, र त्यसको पूर्णता चाहिँ दोस्रो आगमनमा पाउनेछ भन्ने बारेमा बाइबलको शास्त्रमा स्पष्ट छ। पहिलो कुरा हामीले जान्नुपर्छ, यो दुनियाँ हाम्रो घर होइन, हामी संसारमा प्रवासी रूपमा छौँ। जतिसुकै हामीले उपलब्धि हासिल गरे तापनि, हामी जो बने तापनि, हामी जस्तो हामीले उपलब्धि हासिल गरे तापनि, हामीले जस्तो सुकै आफ्नो जीवनमा हामीले चाहेको कुरा हामीले हासिल गरे तापनि पूर्ण शान्ति सुरक्षाको अनुभूति यो संसारमा मानिसहरूमा कहिले पनि हुँदैन, किनभने संसार मानिसको लागि केवल प्रवास मात्र हो। यो प्रवासको समयमा परमेश्वरले चाहनुभएको कुरा चाहिँ यहाँ बसेर हामीले विद्रोह गर्ने होइन, बसोबास गर्ने। दोस्रो कुरा, हामीले आफ्नो पहिचानलाई कायम राख्ने। हाम्रो पहिचान के हो? हामी नुन हौँ, हामी ज्योति हौँ। आफ्नो पहिचान हामीले कायम राख्नुपर्छ, आफ्नो देशको निम्ति, मानिसको निम्ति, उनीहरूको विरोधमा लागेर विद्रोह गर्ने, खराब कुराहरू बोलेर हिँड्ने होइन, उनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। र चौथो कुरा चाहिँ, संसारमा फैलिएका खराब खराब शिक्षाहरूको प्रभावबाट हामी जोगिनुपर्छ। जतिसुकै सम्पन्न सुखविलासिता संसारमा हासिल गरे तापनि मानिसमा पूर्ण शान्ति सुरक्षाको अनुभूति कहिले पनि छैन, किनभने बाइबलको शास्त्रले भन्छ यो दुनियाँ हाम्रो घर होइन, यो संसार हाम्रो केवल प्रवास मात्र हो। तर खुसीको खबर चाहिँ यो हो, यो परिस्थितिबाट हामीलाई छुटकारा दिलाउनुको लागि, हामीले गरेको सबै पापको मूल्य चुकाउनुको निम्ति यसु ख्रीष्ट संसारमा आउनुभयो, जसले त्यो शुद्ध संसारको उद्घाटन गर्नुभयो। त्यस कारणले गर्दा आज मानिसहरूले त्यो शान्तिको अनुभूति चाहिँ यो संसारमा गर्न सक्छौँ। त्यसको पूर्णता अहिलेसम्म हामीले पाएका छैनौँ, किनभने संसारमा अहिले प्रवासी छौँ, जसको बारेमा फिलिपी 3:20-21 उल्लेख गरेको छ। हाम्रो संसारमा दुईवटा नागरिकता छ, एउटा नागरिकता हाम्रो स्वर्गमा, त्यो चाहिँ स्थायी नागरिकता हो। नेपालको कानुनअनुसार त वास्तवमा डुअल सिटिजनसिप वास्तवमा इलिगल हो, तर बाइबलको कानुनअनुसार चाहिँ वास्तवमा यो एकदमै जायज हो, किनभने हाम्रो वास्तविक नागरिकता स्वर्गमा छ, तर संसारमा जुन देशमा छौँ त्यहाँ चाहिँ हाम्रो एउटा टेम्पोररी सिटिजनसिप छ। तर त्यो वास्तविक स्वर्गको नागरिकताको लागि परमेश्वरले के गर्नुहुन्छ? फिलिपी 3:20-21 त्यहाँ उल्लेख गरेको छ, जुन स्वर्गमा हाम्रो नागरिकता छ त्यहाँबाट ख्रिस्ट आउनुहुनेछ, यस संसारको तल्लो अवस्थाको शरीरलाई, हीन अवस्थाको शरीरलाई उहाँको महिमित शरीरमा उहाँले परिणत गर्नुहुनेछ, र उहाँले तयार गर्नुभएको त्यो घरमा, त्यो ठाउँमा हामी अनन्तकालसम्म उहाँको साथमा हामी बसोबास गर्नेछौँ। परमेश्वरले गर्नुभएको त्यो प्रतिज्ञा चाहिँ त्यो समयमा पुरा हुन्छ जब उहाँको दोस्रो आगमन हुन्छ। त्यतिन्जेलसम्म परमेश्वर चाहनुहुन्छ, परमेश्वरले जुन बोलावट हामीलाई दिनुभएको छ त्यो बोलावटमा संसारमा हामी सबैजना विद्रोह गर्ने होइन, विश्वास साथ आफ्नो बोलावटमा हामी परमेश्वरमा विश्वास गर्नुपर्छ। परमेश्वरले यहाँ सबैलाई आशिष दिउँ। धन्यवाद।